A very good evening and warm welcome to Dharma Television's Collective News. This is Srishti Khadki. Let's move on to today's top stories. Bikes Kutu signed a contract with the franchise team Kathmandu Rangers Football Club as a marquee player. CPN UML leader Bamdev Gautam said UML will take initiative for unity. Attorney General Agni Prasad Karal has resigned from the post. A financial agreement worth Rs 2.8 billion signed between the government of Nepal and the World Bank. Corona has been confirming 125 more people in Nepal today. Here we go for news in detail. Bikes Kutu, a member of the national football team and goalkeeper, has signed a contract with the franchise team Kathmandu Rangers Football Club as a marquee player. Nepal Super League NSL franchise team Kathmandu on Thursday signed Bikes as a marquee player. Similarly, Bal Gopal Maharzan has been contracted by Kathmandu as the head coach. Kathmandu Rangers Executive Director Biznan Raj Sharma signed an agreement with Bikesh and Bal Gopal. Speaking after the agreement, Bikesh said that he was very happy to be signed as a marquee player. Similarly, Coach Maharzan said that his goal is to keep the team in a good position. 7 franchise teams are participating in the first hybrid league organized by Nepal Sports Management. CPN UML leader Bamdev Gautam has reiterated that UML will take initiative for unity. Addressing a meeting of the All Nepal Federation of Farmers held in Lalitpur on Friday, Gautam said that he was in favor of unity despite the dispute in the CPN Maoist and would continue to play a role in maintaining unity within the UML. Criticizing both Oli and Prachanda, Gautam said that the leader at the Mao Center was Prachanda and the organization was also Prachanda. Gautam said that the party's problems should be solved from the meeting itself. He also said that it was sad that the disputes within the party had affected the organizations close to the party. त्यस्तो निर्णयको विरुद्धमा होइन केपीले प्रचण्ड माधवको विरुद्धमा प्रचण्ड माधवले केपीको विरुद्धमा आन्दोलन चल्यो त्यो आन्दोलनमा म भएन म रहिन रहन आवश्यक मैले ठाने मैले अनुचित ठाने म सडकमा गइन र मैले पुनर्स्थापनाको निम्ति मेरो बुद्धिले भ्याएसम्म मेरो बरकतले भ्याएसम्म जाउ पे छल कपड जसले चाहिँ गर्दाखेरि पनि पुनर्स्थापना गर्नको निम्ति म कसरी हुन्छ भनेर लागे किनकि केपीको असंवैधानिक कदमलाई हामीले असफल गराउनु पर्यो नि अब पछि फेरि चाहिँ अर्को चाहिँ निर्णय गरिदियो सर्वोच्च अदालतले त्यो सर्वोच्च अदालतले यस्तो निर्णय गर्छ भन्ने सम्बन्धमा म राष्ट्रिय सभाको सदस्य भएर पहिलोपटक उपस्थित भएको बेलामा मलाई त्यस दिन चाहिँ बोल्ने अवसर दिनुभएको थियो त्यसै बेला मैले भने पार्टी त यस्तो यस्तो स्थिति भएको छ एउटा रिजी कटेलको मुद्दा पनि त्यहाँ छ त्यो मुद्दामा नेकपालाई हराइदियो भने अनि त्यसपछि दुई विभाजन हुन्छ एउटा एमाले हुन्छ एउटा माओवादी केन्द्र हुन्छ अनि माधव नेपालको ठाउँ कहाँ रहन्छ ए कामरेड माधव नेपाल सोच्नुभएको यस सम्बन्धमा भनेर भनेको थिएँ मैले गरिदियो अब त्यस्तै त छैन तर झन्डै झन्डै त्यस्तै त भएछ र यसो हेर्दाखेरि 3वटा पो बन्ने हो कि नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटेर अहिले 2टा भएको छ फेरि एमाले पनि विभाजित हुने पनि खतरा भन्नुभएको छ हामी चिन्तित छौँ यो किसान महासंघ हामीले पुनर्स्थापित गर्यौँ यसलाई दुरुस्त चाहिँ बनायौँ भने एउटा आधार बन्छ एकताको निम्ति हामी त्यो देशमा चाहिँ लिएर जान्छौँ भनेर भन्ने र अठोट सङ्कल्प लिएर यो एउटा अवसर हो मेरो निम्ति हामी एकता अभियानमा लागेकाहरूको निम्ति अवसर हो त्यस यस्तो किसिमको कामको निम्ति
अगाडि बढौँ भनेर भन्ने हो। त्यसको लागि अब यो किसान महासङ्घलाई माधव नेपाल पक्षबाट समर्थन प्राप्त भयो। सम्भवतः मेरो अनुरोध छ त्यतातिर रहनुभएका कमरेडहरूलाई कि तपाईहरूको नेतृत्वले किसान महासङ्घ ठिक किसिमले गएको छ र जसरी जान लागेको छ त्यसलाई असफल गराउने कसरी प्रयत्न गर्नुहुन्न, त्यसलाई सहयोग गर्नुपर्छ। त्यो पार्टी एकताको पनि आधार बन्न सक्छ भनेर समर्थन गरिदिनु भयो भने म धेरै खुसी भएर अगाडि बढ्ने थिएँ र एकता अभियान चाहिँ हाम्रो सशक्त रूपले अगाडि बढ्ने थियो। त्यो होला भन्ने लागेको छ र अब हामी त्यो समर्थन केपी ओलीतिरबाट पनि प्राप्त गर्नको निम्ति प्रयत्न गरेर उहाँले पनि त्यसो गर्नु लागि भन्ने ठानेको। उहाँले त पहिले नै किसान महासङ्घ बनाइसक्नु भएको छ, के गर्नुभएको छ त्यो हाम्रो किसान महासङ्घसित त्यो किसान महासङ्घ कुनै सम्बन्ध छैन। यतातिर चाहिँ भएका साथीहरू सम्बन्ध छ, किनकि यो त हाम्रो कानुन बमोजिम दर्ता भएको हो, उहाँहरूको दर्ता सर्ता भएको छैन। त्यसरी यो दर्ता भएको सङ्गठन कतितिर नलाई स्वतन्त्र चल्न पनि सक्छ। कसैले यहाँ तलका राजनीति पार्टीले भङ्ग गर्न पनि पाइँदैन र हामी यो चाहिँ निरन्तर रूपले अगाडि बढ्छौँ। एकताको निम्ति सबै कम्युनिस्टहरूलाई एकताको निम्ति लैजानको निम्ति हामीले कोसिस गर्छौँ। वामपन्थी एकता हाम्रो चाहिँ एउटा मुख्य नारा हुन्छ, वामपन्थी सरकार अर्को चाहिँ मुख्य नारा हुन्छ र फुट्न पाइन्न, जुट्न पर्छ भनेर भन्ने हाम्रो अठोट हुन्छ र यो दृढतापूर्वक हामी जान्छौँ। The meeting was attended by members close to the Madhav faction. Gautam is the president of the Federation of Farmers. It's time for the short commercial break. Stay with us. उच्च रक्तचाप रक्षा चक्र, रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ। अशुभ सपना सुरक्षा चक्र, सपनामा मरेका मानिसहरू देख्ने, दुर्घटना, मृत्यु, धनहानि, मनहानि, स्वास्थ्यमा हानि, शत्रु लाग्ने आदि नराम्रो घटनाहरू हुन सक्ने अशुभ संकेतहरू सपनामा देख्ने, डर लाग्ने, सपनाहरू देखिरहने भएमा यी समस्याहरूको समाधानको लागि अशुभ सपना सुरक्षा चक्र लगाइन्छ। Welcome back to Collective News after a short break. Attorney General Agni Prasad Kharal has resigned from the post. Speaking at a press conference in Kathmandu on Friday, Kharal informed that he had submitted his resignation to Prime Minister KP Sharma Oli. He said that he resigned after discussing with Prime Minister Oli. Kharal also said that he felt he had done a good job during his tenure. He claimed that 39 buildings have been constructed in 37 months and the code has been implemented and criminal reforms have been successful. Kharal also said that he did not think it was appropriate for him to remain as the Attorney General. Saying that he was not dissatisfied with the appointment made by the government, Kharal said that his job was to defend the government. After resigning, he said he would now return to active politics. ए भन्दिनुहोस् यो कुरा भनेर भन्दिएपछि त्यो कुरा बाहिर आएको थियो। आज चाहिँ मैले त्यो लेखिए बमोजिमको जे काम तपाईहरुले लेख्नु भएको थियो त्यस बमोजिमको काम गरेर आएको छु। सम्माननीय प्रधानमन्त्रीलाई मैले भेटेको छु र मैले आफ्नो पदबाट राजीनामा दिएको छु।
यसो गरिरहँदाखेरि मैले प्रधानमन्त्रीसँग र मेरो सम्बन्धको बारेमा पनि अघिल्ला मिडियाहरूमा केही कुराहरू लेखेका थिए, त्यो कुराहरू होइनन्। प्रधानमन्त्री र मेरो सम्बन्ध अत्यन्त सुमधुर छ, राम्रो छ। प्रधानमन्त्रीसँग छलफलै गरेर मैले यो पदबाट 3 वर्ष मैले पुरा गरेँ र मैले राम्रै गरेको छु भन्ने मलाई लागेको छ। मैले केही बेठी गरेको रहेछ भने निश्चय पनि त्यो राइट टु इन्फर्मेसनभित्र पर्छ। राम्रो गरेको रहेछु त्यो पनि राइट टु इन्फर्मेसनमा पर्छ, किन जनताले थाहा पाउनुपर्छ। हामी खुला समाजमा छौँ र हामीले खुला समाजलाई स्वीकार गरेका छौँ। प्रधानमन्त्रीसँग गएँ, भेटेँ, कुराकानी गरेँ। प्रधानमन्त्रीज्यूको र मेरो कुरा एउटै खालको कुरा थियो र मैले यो गर्नुको पछाडि अब म विगतमा जताबाट यता आएको थिएँ म त्यतितिर फर्किने इच्छा, आशयका साथ, आकाङ्क्षाका साथ म त्यतैतिर फर्किने उद्देश्यका साथ अब फुटबल खेल्दाखेरि फुटबल मैदानमै खेल्ने, बाहिर किन खेल्ने, फुटसलमा फुटबल खेल्न मजा पनि आउँदैन। फुटबल मैदानमै खेल्ने इच्छा, उद्देश्यका साथ म त्यता फर्किने उद्देश्यले राजीनामा गरेको छु। सम्भवतः राष्ट्रपतिज्यूले त्यसलाई स्वीकार गर्नुहुनेछ र त्यसभन्दा पछाडि अर्को कुनै महाधिवक्ता तपाईँहरूले यहाँ प्राप्त गर्नुहुनेछ। जसलाई प्राप्त गर्नुहुनेछ ऊ मभन्दा यङ हुनेछन्। अब को हुन्छन् त्यो चाहिँ मलाई थाहा छैन, त्यो प्रधानमन्त्रीलाई सोध्नु होला। त्यो कुरा मेरो हातमा छैन र त्यो मेरो हातमा कुरा हुने कुरा पनि भएन। अब म साबिककै ठाउँमा फर्किसके पछाडि काम गर्दै जाँदा जे हुन्छ, तर म एकदमै कुनै चिजमा आशातीत भएर पुरै त्यसरी जाने पनि स्थिति पनि रहँदैन र मेरो त्यो इच्छा पनि होइन। म खालि के भने पुरानो ठाउँमा फर्किँदा मैले जे जिम्मेवारी पाउँछु मैले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ। पद भनेको चाहिँ म सार्वजनिक पदमा धेरै बसिसकेँ। 64 साल चैत्र 15 गतेबाट वकालत छोडेँ, जुन दिन निर्वाचन आयोगले मेरो नाम डिक्लेयर गर्यो त्यसै दिनदेखि मैले वकालत छोडेँ। बिचमा 1 वर्ष संविधान सभा टुटो फेरि वकालतमा प्रवेश गरेँ, तर अब म तुरुन्त वकालतमा प्रवेश गर्ने सोचाइमा छैन। त्यसैले म राजनीतिक जीवनमै फर्किँदाखेरि जे होला त्यो कि म त्यसो गरौँला कि म कसैलाई सहयोग गरौँला। Karel was appointed as the 27th Attorney General on March 25, 2018. A financial agreement worth Rs 2.8 billion has been signed between Government of Nepal and the World Bank for the Forest Management Project. The agreement was signed on the behalf of government by Finance Ministry Secretary Sisir Kumar Dhungana and World Bank National Director for Maldives, Nepal and Sri Lanka, Faris Haddad Charbos, at a function held at the ministry on Friday. Out of the total amount of the agreement, there is granted Rs 71 crores and a concessional loan of Rs 2.9 billion. The project will support sustainable forest management in Nepal as well as community-based forest conservation efforts, according to the Ministry of Finance and the World Bank. The project is said to help 50 local levels. On the occasion, Finance Secretary Dhungana expressed confidence that the project would help Nepal's forest-based private sector to invest in employment and reduce dependence on timber imports. Which represents about 2.9 million households. As we know, forests remain an important livelihood for rural people. The project will enhance the contribution for the forest sectors to economic growth, better livelihood, job creation and prosperity, and will also improve the regulatory frameworks as well as the institutional capacity. The project will also facilitate forest-based private sector investment to add value and meet the domestic demand of forest products. As my colleagues Faris already told about the effective utilization of the forest product. This project will also supportive for creating the jobs and supportive for the enhancing the supply of local demand that is being currently importing from the Malaysia as well as Myanmar and other countries of the timber products, and it will be able to export these products into the neighborhood countries too. The World Bank's National Director for Maldives, Nepal and Sri Lanka, Charbos, said the project would be a starting point for green economic growth. On the occasion, Chief Executive Officer of the Agriculture Development Bank, Anil Kumar Upadhyaya, and National Director of the World Bank, Charbos, also signed a Memorandum of Understanding for the project. As an implementing agency of the project, the Agriculture Development Bank will design and test loans to establish and strengthen forest-based small and medium enterprises.
It's time for another short commercial break. We'll be right back. अमृत बाणी हरेक दिन बिहान 6 बजेदेखि श्रद्धेय धर्म गुरुहरूका मुखार बिन्दबाट धर्म, संस्कृति, योग, ध्यान, साधना र विविध व्यवहारिक पक्षबारे गहनतम एवं ज्ञानोदय धर्म प्रवचन अमृत बाणी मात्र धर्म टेलिभिजनमा शीघ्र प्रसारण हुँदैछ। यी अमृत बाणी श्रवण गर्नुभए सुर्तिमय प्रज्ञा लाभ गर्नुहोस् र सार्थक जीवनको आनन्द लाभ लिनुहोस्। हरेक दिन बिहान 10:30 बजेदेखि 11 बजेसम्म। विस्तृत जानकारीको लागि महाबोधि डकुमेन्ट्री एन्ड फिल्म्स प्रोडक्सन फाउन्डेसन, सम्पर्क मोबाइल 98 664 26 660। अशुभ सपना सुरक्षा चक्र, सपनामा मरेका मानिसहरू देख्ने, दुर्घटना, मृत्यु, धनहानि, मनहानि, स्वास्थ्यमा हानि, शत्रु लाग्ने आदि नराम्रो घटनाहरू हुन सक्ने अशुभ संकेतहरू सपनामा देख्ने, डर लाग्ने, सपनाहरू देखिरहने भएमा यी समस्याहरूको समाधानको लागि अशुभ सपना सुरक्षा चक्र लगाइन्छ। बुद्ध भूमि नेपालका विभिन्न क्षेत्रहरूमा उपस्थित बुद्ध बोधिसत्वहरूका जन्मभूमि, सिद्धहरूका तपोभूमि तथा सिद्धभूमि आदि पुण्यभूमिहरूका ऐतिहासिक पृष्ठभूमि एवं महत्त्वबारे प्रकाश पार्ने अनुसन्धानात्मक कार्यक्रम बुद्ध भूमि मात्र धर्म टेलिभिजनमा शीघ्र प्रसारण हुँदैछ। बुद्ध भूमि धर्म टेलिभिजनमा हरेक शनिबार बिहान 8 बजेदेखि 9 बजेसम्म अवश्य हेर्नुहोला। Welcome back to Collective News. After a short break, it's time for a Corona update. Corona has been confirmed in 125 more people in Nepal on Friday. Along with this, the number of Corona infected in Nepal has reached 2,75,750. Similarly, one more person died due to Corona today, according to Ministry of Health. At the same time, 3,016 people have lost their lives due to Corona infection in Nepal. Similarly, 121 more infected people have been cured and 2,71,733 people have been released from Corona infection so far. Currently, 1,001 people are in isolation and 51 in quarantine. Similarly, 22,30,708 PCRs have been performed so far, according to the Ministry of Nepal. This is all for now. We'll be back with more news and updates. Keep watching Dharma television for peace, prosperity and enlightenment. May all the sentient beings be at peace. Stay safe.